शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसेना। आज नेपाल सम्वत 1140 विक्रम सम्वत 2077 साल जेठ 4 गते आइतबार दशमी तिथि ईस्वी सम्वत सन् 2020 मे 17 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। नेपालमा कोरोना संक्रमणका कारण पहिलो पटक एकजनाको मृत्यु। सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरीको मृत्यु कोरोनाबाट भएको पुष्टि। घर र माइतीका 3वटा ओडा सील। सुत्केरी हुने क्रममा त्रिवी शिक्षण अस्पतालमा रहँदा संक्रमित भएको हुन सक्ने परिवारको आशंका। सेनाका उच्च अधिकारी र प्रहरी पनि संक्रमित। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको बैठकमा 2 दिन छलफल हुने। कांग्रेसले नीति तथा कार्यक्रमले कोरोनाबाट प्रताडित जनतालाई आशा र भरोसा पनि दिलाउन नसकेको निष्कर्ष निकाल्दै संशोधन पेश गर्ने तयारी। वाणिज्य विभागद्वारा दर्ता भएका फर्म तथा कम्पनीलाई पुनः नयाँ पासको व्यवस्था। आजदेखि सवारी पास उपलब्ध गराउने। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3,12,000 नाग्यो। संक्रमित पनि 44 लाख माथि। र जर्मन बुन्डेसलिगा फुटबलमा बोरुसिया डर्टमन्डको फराकिलो जित। आरबी लिप्जिग बराबरीमा रोकियो। खबर अब विस्तारमा। कोरोना भाइरसका कारण मुलुकमा पहिलो पटक एक सुत्केरीको मृत्यु भएको छ। सिन्धुपाल्चोक 12 विषय 9 की 29 वर्षीय महिलाको बिहिबार धुलीखेल अस्पतालमा मृत्यु भएको। गाह्रो भएपछि उनलाई 12 विषयको प्राथमिक स्वास्थ्य धुलीखेल रिफर गरेका थिए। अस्पताल ल्याएको केही बेरमै उनको भएपछि शुक्रबार बिहान आरडीटी परीक्षण गर्दा कोरोना देखियो। धुलीखेल अस्पतालका स्त्रीरोग विशेषज्ञ डाक्टर सुमन ताम्राकारले भन्नुभयो, 2 पटक पीसीआर पनि गरेर हेर्यौं, 2 पटक पोजिटिभ देखियो। त्यसपछि थप यकिन गर्न टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएका थियौं। यसको नतिजा पनि पोजिटिभ नै आएको थियो। उहाँले भन्नुभयो, कोभिड-19 सँग सम्बन्धित परीक्षण पश्चात नेपालमा कोभिड-19बाट मृत्यु भएको यो पहिलो घटना हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मन्त्रालयका अनुसार महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा वैशाख 23 गते भर्ना भएकी ती महिला 24 गते सुत्केरी भएकी थिइन्। 25 गते डिस्चार्ज भएर सिन्धुपाल्चोक स्थित घर जानुभएको थियो। उहाँलाई ज्वरो, श्वास प्रश्वासमा समस्या भएपछि स्थानीय अस्पतालमा उपचार गराउनु भयो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उहाँ धुलीखेल अस्पतालमा उपचारका लागि आउँदै गर्दा मृत्यु भएको हो। मन्त्रालयले बाटैमा मृत्यु भएको भने पनि अस्पताल ल्याएको आधा घण्टापछि मृत्यु भएको उनका श्रीमानले दाबी गरेका छन्। अस्पतालको गेटमा आउने बित्तिकै उनलाई गाह्रो भयो। हतार गरेर इमर्जेन्सीमा पुर्यायौं। श्रीमानले भने, डाक्टरले भेन्टिलेटरमा राख्नुभयो, पम्प दिनुभयो, तर बचाउन सक्नु भएन। बिहिबार राति 10 बजे श्रीमानको मृत्यु भएको उहाँले बताउनुभयो। धुलीखेल अस्पतालमा 2 पटक पीसीआर गरेको रिपोर्ट आउँदा पनि मन्त्रालयले शनिबार अबेरसम्म पुष्टि भने गरेको थिएन। राति साँझ 8 बजे 50 मिनेटमा मात्रै ती महिलाको 8 बजेर 50 मिनेटमा मात्रै ती महिलाको कोरोनाकै कारण मृत्यु भएको पुष्टि गरेको थियो। मन्त्रालयले पुष्टि नगरे पनि काभ्रे प्रशासनले भने कोरोना लागेकै व्यक्तिको अन्त्येष्टि गर्न प्रक्रिया अपनाएर अन्त्येष्टि गर्न काठमाडौँ पठाइसकेको थियो। मृतकको शव कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 अनुसार गरिएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले सेना र प्रहरीको टोलीले स्कटिङ गरेर मृतक महिलाको शव अन्त्येष्टि गरेको बताउनुभयो। कार्यविधि अनुसार सुरक्षाको विधि अपनाएका छौं। उहाँले भन्नुभयो, उनको अन्त्येष्टि गर्न आफन्त कोही थिएनन्। काभ्रेबाटै एम्बुलेन्समा स्वास्थ्यकर्मी, चालक र मृतकका श्रीमान र शव वाहन चालक आएका थिए। काठमाडौँको पशुपति स्थित विद्युतीय शव दाहगृहमा उनको अन्त्येष्टि गरिएको हो। शवदाहगृहमा अन्त्येष्टिमा खटिनेलाई पनि प्रशासनले पीपी सेट पठाएको थियो। भक्तपुरको वीरदल गणले तयारी अवस्थामा राखेको निजी गाडीमा उनको शव ल्याइएको हो।
सेना र प्रहरीको गाडीले महिलाको शव रहेको गाडीलाई स्कटिङ गरेका थिए। धुलीखेल अस्पतालले मृतक महिलाका आफन्तको स्वाब निकालेर परीक्षण सुरु गरेको छ। अस्पतालले शनिबार दिउँसो मृतकका श्रीमान, आमा, नन्द र 10 दिनको बच्चाको पनि स्वाब निकालेको छ। विवाह भएको 13 वर्ष भएको थियो। घर र ससुराली सँगै हो। उनका श्रीमान भन्छन्, पहिलो सन्तान छोरा 11 वर्ष भइसकेकाले दोस्रो सन्तानको योजना बनायौं। मुलुकमा लकडाउन सुरु भएपछि वरिपरिका सबै जसो गाउँ फर्किन थाले। हामी पनि जाने कि भन्ने सल्लाह गर्यौं, तर डाक्टरले सुत्केरी हुने मिति जेठ 22 लाई दिएको थियो। गाउँमा गएर पनि सुत्केरी हुन गाह्रो होला भनेर गएनौं, उनले सुनाए। डाक्टरले दिएको मिति भन्दा 1 महिना अघि वैशाख 23 मा श्रीमतीलाई सुत्केरी व्यथा लाग्यो। हामी वैशाख 23 मा टिचिङ अस्पताल गयौं। 24 गते बिहान 4 बजे सुत्केरी भइन्। छोरा जन्मियो। उनको अवस्था सामान्य थियो, श्रीमानले सुनाए। 25 गते नै अस्पतालले डिस्चार्ज दियो। लकडाउनमा काठमाडौँमा बसेर स्याहार पुग्दैन भनेर हामीले घर जाने निदो गर्यौं। 12-20बाट एम्बुलेन्स आएको रहेछ, त्यसैमा जाने भयौं। कोठामा गएर छोरालाई लिएर आयौं। कपडा पनि झिक्यौं। अस्पतालबाटै तयार भएर हामी घर गयौं। दोस्रो सन्तान शल्यक्रिया बिना भएकाले हामी खुसी थियौं। घरमा सुत्केरी भेट्न ससुरालीका आफन्तहरू पनि आएका थिए। खुसियाली साट्यौं। वैशाख 31 गते राति उनले सास फेर्न गाह्रो भयो भनिन्। जेठ 1 गते बिहानै 12-20 स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा बोलेरो गाडी राखेर लगे। चिकित्सकले एक्सरे गरेर हेरे। छातीमा खराबी रहेकाले एन्टिबायोटिक चलाउनु पर्ने भएकाले सुत्केरीलाई जोखिम हुने भन्दै थप उपचार गर्न धुलीखेल वा काठमाडौँ लैजान चिकित्सकले सुझाव दिए, तर तत्काल एम्बुलेन्स पाइएन र पछि निकै साह्रै भइसकेपछि धुलीखेल अस्पताल पुर्याएको र अस्पताल पुर्याएपछि केही बेरमा उनको मृत्यु भएको श्रीमानले सुनाएका छन्। यसैबीच नेपालमा सेनाका उच्च अधिकारी र प्रहरी पनि संक्रमित भएका छन् भने सञ्चारकर्मी पनि संक्रमित भएका छन्। प्रदेश 2 मा शनिबार 10 जना कोरोना संक्रमित थपिएका छन्। थप संक्रमित मध्ये नेपाली सेनाको मध्यपूर्वी पृतना मुख्यालय महोत्तरीमा कार्यरत 56 वर्षीय लेफ्टिनेन्ट र 12 मा कार्यरत 1 प्रहरी जवान छन्। सेनाको स्वास्थ्य टोलीले बिहिबार साँझ मध्यपूर्वी पृतनामा कार्यरतको स्वाब संकलन गरेको थियो। सेनाकै टोलीले स्वाब परीक्षणका लागि धुलीखेल अस्पताल लगेको थियो। सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले प्रदेश 2 को मध्यपूर्वी पृतनामा कार्यरत 2 जनामा कोरोना संक्रमण पुष्टि भएको बताए पनि उनीहरूको दर्जा भने खुलाउनु भएको छैन। सेनाको स्वाब रिपोर्ट बारे हामीले पनि चासो राखेका थियौं। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखाका एक अधिकारीले भने दुवै संक्रमितलाई उपचारका लागि सशस्त्र प्रहरीको काठमाडौँ स्थित कोरोना अस्पतालमा शनिबार राति गाडीमै लगिएको पनि जानकारी दिएका छन्। यसैगरी सिन्धुपाल्चोकी सुत्केरी महिलाको कोरोनाकै कारण मृत्यु भएपछि अहिले उनको घर र माइतीका 3 वटा ओडा सिल गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएकी 29 वर्षीय महिलाको घर र माइती गाउँलाई स्थानीय प्रशासनले सिल गरेको हो। ती क्षेत्रमा रहेका स्थानीयलाई बाहिर जान र बाहिरकालाई त्यहाँ आउन प्रतिबन्ध लगाइएको छ। कोरोना लक्षणपछि काभ्रेको धुलीखेल अस्पताल लगिएको ती महिलाको बिहिबार मृत्यु भएको थियो। त्यसपछि संक्रमण फैलिन सक्ने आशंकामा उनको गाउँ 12-20 नगरपालिका 9 रामचे र माइत बलेफी गाउँपालिका 7 र 8 लाई सिल गर्ने निर्णय गरिएको हो। जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गतको कोभिड-19 व्यवस्थापन समितिको बैठकले शनिबार 3 वटा सामान्य परीक्षण गरिएको प्राथमिक स्वास्थ्य केन्द्र 12-20 लाई पनि सिल गरेको स्थानीय प्रशासनले जनाएको छ। ती महिलाको सम्पर्कमा आएकालाई क्वारेन्टाइनमा बस्न र परीक्षणका लागि सम्पर्क गर्न बैठकले आग्रह गरेको छ। कोरोनाका कारण मृत्यु भएको पुष्टि भइसकेपछि संक्रमणको जोखिम बढ्न नदिन ती महिलाको सम्पर्क भएको क्षेत्रलाई सिल गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। मन्त्रालयले उनको कोरोनाका कारण मृत्यु भएको पुष्टि गर्नु अघि नै उक्त ओडाहरूलाई सिल गर्ने निर्णय भइसकेको थियो। यो निर्णय गरेका बेलासम्म सरकारले ती महिलाको मृत्यु सार्वजनिक गरेको थिएन। बैठकको निर्णय अनुसार सिल गरिएको क्षेत्रका बासिन्दालाई घर बाहिर ननिस्कन स्थानीय प्रशासनले आग्रह गरेको छ। बैठकले सिल आदेशको पूर्ण कार्यान्वयन गराउन प्रहरी, सशस्त्र र नेपाली सेना परिचालनका लागि आग्रह गर्ने निर्णय समेत गरेको छ। बलेफी 8 का ओडाध्यक्ष चरीबहादुर तामाङले 12-20 9 का
बासिन्दासँग मेला पर्व चल्ने भएकाले ओडा सिल गरिएको बताउनुभयो। उनको माइती हाम्रो ओडामा होइन तर 12/9 भट्टेसँग सीमा जोडिएको छ। उहाँले भन्नुभयो, मेला पर्व चल्ने हुँदा दुई गाउँको मान्छे ओहोरदोहोर गरिरहेका थिए, तर अहिले ओडा सिल गरेर घर बाहिर समेत आकस्मिक बाहेकका काममा निस्कन बन्द गरेका छौँ उहाँले सुनाउनुभयो। 12/9 का ओडाध्यक्ष सानु तामाङले ओडा सिल गरी सबैलाई सुरक्षित र सतर्क रहन आग्रह गरिएको पनि जानकारी गराउनु भएको छ। यसैबीच सुत्केरी हुने क्रममा त्रिवी शिक्षण अस्पतालमा रहँदा संक्रमित हुन सक्ने परिवारको आशंका रहेको छ। परिवारले सुत्केरी हुनलाई अस्पतालमा लगेको बेलामा नै संक्रमित भएको हुन सक्ने आशंका समेत गरेको छ। एकै महिनामा 30,000 सुत्केरी स्वास्थ्य संस्थाको सम्पर्क बाहिर पनि यो बीचमा गएका छन्। सुत्केरी आमाको मृत्यु अघिल्लो चैतमा संक्रमण शून्य थियो, तर यो चैतमा 53 जनामा संक्रमण देखिएको छ। 2074 को फागुनमा 27,000 र 2075 को फागुनमा 32,000 महिला सुत्केरी भएका थिए। यो फागुनमा 15,000 र चैतमा जम्मा 1436 महिला सुत्केरी भएको सरकारी तथ्याङ्क छ। अस्पतालले सेवा दिँदैन भनेर तथा अस्पताल पुग्ने साधन नभएर महिलाहरू जोखिम मोलेरै अहिले घरमा सुत्केरी पनि भइरहेका छन्। यसैबीच मोरङमा सुत्केरी गराउन थिएटरमा लगिएकी गर्भवती महिलालाई नोबेल अस्पतालले निकालिदिएको छ। 16 वैशाख 2077 मा उदयपुरको त्रिउगा नगरपालिका 11 की 29 वर्षीय सरस्वती रौनियार प्रसुतिका लागि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा भर्ना भएकी थिइन्। प्रसव वेदनाले छटपटाइरहेकी उनलाई अस्पतालको शय्यामा पुगेपछि सान्त्वना मिलेको थियो। शल्यक्रियाका लागि उनलाई अपरेसन थिएटरमा लगिएको थियो, तर त्यही बेला उदयपुरमा कोरोना भाइरसबाट केही व्यक्ति संक्रमित भएको खबर आयो। अस्पताल व्यवस्थापनले हतार सरस्वतीलाई निष्कासन गर्यो। वेदनाले छटपटाइरहेकी गर्भवतीलाई निष्कासन गर्न भन्दै आफन्तले हार गुहार गरे, तर अस्पताल प्रशासनले भन्यो संक्रमित जिल्लाका मान्छेलाई हेरविचार गर्न सकिँदैन। व्यवसायी र मानवीय मूल्यलाई लज्जित बनाउँदै नोबेल अस्पतालले निष्कासन गरेपछि आफन्तले सरस्वतीलाई कोशी अस्पताल पुर्याए, जहाँ शल्यक्रियापछि उनले छोरा जन्माइन्। भौगोलिक रूपमा विकट जिल्लामा कोरोना संक्रमणले स्वास्थ्य सेवा जटिल बनाइदिएको छ। दुर्गमका गर्भवतीका लागि अस्पताल आफैमा सहज थिएन, संक्रमणको डरले झन समस्या थपिएको छ। अस्पताल जान अहिले सहज छैन। कालीकोटको नरहरिनाथ गाउँपालिका 7 डुल्लुकी 20 वर्षीय मीना शाहीले गत शुक्रबार राति घरमै शिशुलाई जन्म दिएकी थिइन्, तर रक्तस्राव बढेपछि उनलाई अस्पताल लाने क्रममा शनिबार दैलेखको गुराँसेमा उनको मृत्यु भएको छ। घरमै असुरक्षित रूपमा सुत्केरी भएकी मीनाको स्वास्थ्य बिग्रिएपछि मात्र उपचारका लागि जिल्ला अस्पताल कालीकोट ल्याइएको थियो। त्यहाँ उपचार हुन नसकेपछि जिल्ला अस्पतालले सुर्खेत रेफर गरेको थियो। सुर्खेत ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रतिनिधि सभामा आज आइतबार र सोमबार सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले 2 दिनका लागि मात्रै सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने निर्णय गरेको हो। कोरोनाको संक्रमणको जोखिम बढ्दै गएपछि छलफललाई छोटो र छरितो बनाउने निर्णय भएको छ। कोरोनाको जोखिम बढ्दै गएको अवस्थालाई मध्यनजर गरेर सबै स्वास्थ्य सचेतना अपनाइने भएको छ। बैठकले सुरक्षा सम्पूर्ण सतर्कता अपनाएर छलफल सञ्चालन गर्ने, सांसदहरूलाई पहिले आफू बसेको सिट परिवर्तन नगर्न अनुरोध गर्ने, छलफल छोटो बनाउने र यही जेठ 6 गते छलफल का क्रममा उठेका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिने गरी व्यवस्था गर्ने निर्णय भएको सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेपाल सरकारद्वारा संघीय संसदमा प्रस्तुत गरेको 2077-78 को नीति तथा कार्यक्रमले विद्यमान चुनौतीको सम्बोधन गर्न नसक्ने र जनताप्रति उत्तरदायी नरहेको भन्दै संशोधन पेश गर्ने भएको छ। कांग्रेस संसदीय दलको बैठकले नीति तथा कार्यक्रमले कोरोना भाइरसबाट प्रताडित जनतालाई आशा र भरोसा पनि दिलाउन नसकेको निष्कर्ष निकाल्दै संशोधन पेश गर्ने निर्णय गरेको हो। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा बसेको
बैठकले विश्व महामारीका रूपमा रहेको कोरोना भाइरसको रोकथाम, न्यूनीकरण र संक्रमितको उपचारलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाउनु पर्ने निर्णय गरेको छ। संसदीय दलले कोरोना महामारीका कारणले लकडाउन पछिको अवस्थामा लाखौं मजदुर तथा श्रमिक, किसान, अध्ययनको सिलसिलामा घरभन्दा टाढा रहेका विद्यार्थी, अन्य रोगबाट ग्रसित बिरामी एवं दीर्घरोगी, शारीरिक अशक्त तथा असहाय व्यक्तिले कारुणिक पीडा झेल्नु परिरहेको भन्दै उनीहरूको जीवनयापनका लागि समुचित राहत प्याकेज कार्यक्रम ल्याई तत्काल राहत पुर्याउन सरकारसँग माग समेत गरेको छ। बैठकमा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय दलले हालसम्म कोरोना भाइरस संक्रमण न्यूनीकरण, नियन्त्रण तथा उपचार र यसको प्रकोपका कारण पीडित रहेका विपन्न परिवारलाई राहत तथा अन्य समस्याका विषयमा सरकारलाई समय समयमा सचेत गराइरहेको जानकारी समेत गराउनु भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज आइतबारदेखि आपूर्ति व्यवस्थापनका लागि सवारी पास उपलब्ध गराउने भएको छ। यसअघि दिएको सबै पास रद्द भएपछि शनिबार आपूर्ति व्यवस्थापन सवारी पास जारी गर्ने मापदण्ड बनाएर विभागमा दर्ता भएका फर्म तथा कम्पनीलाई पुनः नयाँ पासको व्यवस्था गरिएको जनाइएको छ। दर्ता भएका फर्मले आफू सदस्य रहेको सम्बन्धित छाता संस्थाबाट प्रयोजन खुलाएर विभागमा निवेदन दिएपछि मात्र सवारी पास अनुमति दिने व्यवस्था गरिएको सूचना अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार फर्म वा कम्पनीले नेपाल उद्योग वाणिज्य महासंघ, घरेलु तथा साना उद्योग व्यवसायी महासंघ, नेपाल समुद्रपार निकासी पैठारी संघ र नेपाल चेम्बर अफ कमर्सबाट विभागले उपलब्ध गराएको ढाँचामा प्रयोजन खुलाएर निवेदन दिएपछि विभागले औचित्यका आधारमा बेहोरा खोली आवश्यक संख्यामा नीलो रङको पास जारी गर्नेछ। विभागले स्थानीय तहले तोकेको समयमा वा समय नतोकेकोमा बिहान र साँझ व्यवसायिक कारोबार सञ्चालनमा ल्याउने, कारोबार गर्दा मूल्य सूची राख्ने, बिल बीजक जारी गर्ने र म्याद गुज्रेका सामान अलग्गै राखी वितरकलाई नै फिर्ता गर्ने प्रबन्ध मिलाउन पनि आग्रह गरेको छ। बिक्री स्थलमा काम गर्ने व्यक्तिलाई सामाजिक दूरी कायम गरी मास्क, पन्जा, सेनिटाइजर तथा नियमित हात धुन र सकभर विद्युतीय कारोबार गरी ग्राहक सेवाको व्यवस्था मिलाउन समेत आग्रह गरिएको छ। एम्बुलेन्स, सब वाहन एवं औषधि तथा औषधिजन्य सामग्री, सबै प्रकारका औद्योगिक कच्चा पदार्थ र तयारी माल वस्तु, पेट्रोलियम पदार्थ, ग्यास, खाद्य वस्तु, निर्माण सामग्री लगायत सवारी साधनलाई सवारी पास आवश्यक नपर्ने पनि जनाएको छ। करिब 60 करोडको आफ्नो ठेक्का जोगाउन मन्त्री परिषदबाट सार्वजनिक खरिद नियमावली नै संशोधन गराएका ठेकेदार दीपक भट्टले प्रहरीले रद्द गरिसकेको ठेक्काको म्याद थपका लागि निवेदन दिएका छन्, तर प्रहरीले निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। ठेकेदार भट्टको कम्पनी पेरोल इन्टरप्राइजेसले नेपाल प्रहरीको सञ्चार सम्बन्धी ठेक्काको म्याद थपका लागि निवेदन दिएको हो। यो कम्पनी उनले आफ्नो सहयोगीको नाममा दर्ता गराएका छन्। गत वर्षको जेठमा उनले प्रहरीको डिजिटल सञ्चार सेट सम्बन्धी ठेक्का पाएका थिए। 6 महिनाभित्रै सामान उपलब्ध गराउने सम्झौता भए पनि 10 महिनासम्म कुनै प्रगति नभएपछि गत 11 वैशाखमा प्रहरीले सम्झौता रद्द गरेको थियो। तर सम्झौता रद्द भएको 3 दिनपछि ठेकेदार भट्ट राजनीतिक पहुँच प्रयोग गर्दै मन्त्री परिषदबाट सार्वजनिक खरिद नियमावली नै संशोधन गराउन सफल भएका थिए। सम्झौताको अवधि बाँकी रहँदै भने उनले म्याद थपका लागि निवेदन दिएका थिएनन्। संशोधित सार्वजनिक खरिद नियमावली अनुसार म्याद थपका लागि आवेदन आएको थियो। प्रहरीको प्रबन्ध निर्देशनालयका एक अधिकारीले भने, तर रद्द भइसकेको ठेक्काको म्याद थप गर्ने कुरा भएन, हामीले निवेदन दर्ता गरेनौं। प्रहरीले भट्टको धरौटी जफतको प्रक्रिया अघि बढाइसकेको छ। गत 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले 10औं पटक नियमावली संशोधन गर्दै दफा 120 मा उपदफा 1 ग थप गरेको थियो, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनु अघिको अवस्थामा यो पुनः ठेक्काको म्याद थप्न सकिनेछ भन्ने बेहोरा उल्लेख गरिएको छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएको भन्दै म्याद थप्न प्रहरीलाई ठेकेदारको दबाव, आजको नयाँ पत्रिकामा यो खबर छ।
अघिल्लो वर्षको तुलनामा यसपटक 30% बढी राजस्व सङ्कलनको महत्त्वाकांक्षा राखेको अर्थ मन्त्रालयलाई अर्को वर्ष कति राजस्व सङ्कलन होला भन्ने अनुमान लगाउन हम्मे परेको छ। कोभिड-19 को संक्रमण बढेपछि चालु वर्षकै राजस्व सङ्कलनमा धक्का पुगेकाले थप असर कति पर्ने हो भन्ने पनि अनिश्चित भएको हो। त्यसैले स्रोतका साथै बजेटको आकार कत्रो बनाउने भन्ने पनि निश्चित छैन। बजेटको मस्यौदा बनाइरहँदा दिन प्रतिदिन अङ्क घटाउँदै जानुपर्ने स्थितिमा रहेका छौँ। शनिबार आयोजित बजेट सम्बन्धी कान्तिपुरको राउन्ड टेबलमा अर्थमन्त्री युवराज खतिवडाले भन्नुभयो, एकातिर आवश्यकता बढ्दै गएको छ, अर्कोतिर स्रोत खुम्चँदै गएको छ। अहिले यिनै विषय सन्तुलनमा ल्याउनु चुनौतीपूर्ण रहेको छ। कान्तिपुर दैनिकले उक्त राउन्ड टेबल आयोजना गरेको थियो। अर्थमन्त्री खतिवडाले यस्तो बाध्यता बताउनु अघि बजेट छलफलका अन्य सहभागीले निर्मम भएर खर्च कटौती र मितव्ययिताको नीति अवलम्बन गर्न सुझाव समेत दिएका थिए। सरकारले विदेशमा अलपत्र नेपालीहरूलाई प्राथमिकताका आधारमा आगामी सातादेखि फिर्ता ल्याउने तयारी गरेको छ। जहाजबाट ल्याएपछि स्थानीय तहको क्वारेन्टाइनसम्म पुर्याउने गाडी व्यवस्था गर्ने लगायत तयारी अन्तिम चरणमा पुगेको छ। यसको औपचारिक निर्णय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको उच्च स्तरीय समितिले गर्नेछ। विदेशमा अलपत्र नेपालीले घर फर्किन पाऊँ भन्दै दूतावास घेर्ने, सामाजिक सञ्जालमा लेख्ने, सरकारलाई खुल्ला पत्र पठाउने र सञ्चार माध्यमले पनि बारम्बार कुरा उठाउन थालेपछि सरकार उनीहरूलाई फिर्ता ल्याउन बाध्य भएको हो। सर्वोच्च अदालत, संघीय संसदका दुवै सदन तथा संसदीय समितिले पनि अलपत्र नेपालीको उद्धार गर्न सरकारलाई निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीले खाडी मुलुकमा पालैपालो टेलिफोन गरी त्यहाँका नेपालीलाई व्यवस्थापन गर्न आग्रह गरे पनि त्यसको प्रभाव नपरेको भन्दै त्यहाँका नेपालीको पीडा सार्वजनिक हुने क्रम नरोकिएपछि सरकार उद्धारका लागि अघि बढेको हो। खाडी मुलुक र मलेसियाले बिना भिसाका र कामबाट बिदा भएर अलपत्र नेपालीलाई घर फर्काउन पछि उनीहरूलाई स्वदेश ल्याउन सरकार बाध्य भएको हो। कुवेत, मलेसिया, युनाइटेड अरब इमिरेट्स, युएई मा बिना भिसा काम गरेका त्यस्तै बङ्गलादेश र साइप्रसमा अध्ययनका लागि मुलुकमा कामका लागि गएर उतै अड्केका नेपालीलाई फिर्ता ल्याउनु पर्ने अवस्था छ। स्वदेश ल्याएपछि उनीहरूलाई निश्चित अवधि क्वारेन्टाइनमा राखेर घर जान दिइनेछ। परराष्ट्र मन्त्री गेवालीले कति नेपालीलाई फिर्ता ल्याउने तथ्याङ्क तयार भइसकेकोले अब बिस्तारै ल्याउनेतर्फ सरकार उन्मुख रहेको पनि बताउनु भएको छ। कति नेपालीहरूलाई फिर्ता ल्याउने भनेर तथ्याङ्क तयार गरिसकिएको उहाँको भनाइरहेको छ। यसैबीच कोरोनाबाट बेलायतमा ज्यान गुमाउने नेपालीको संख्या 63 पुगेको छ। लन्डन स्थित नेपाली दूतावासका प्रवक्ता शरदराज आरोडले शुक्रबार यो जानकारी दिनुभएको हो। हालसम्म मृत्यु हुनेको संख्या 52 पुरुष र 11 महिला रहेका छन्। दूतावासको पहलमा गठन गरिएको सूचना संकलन सहयोग समिति मार्फत दिएको जानकारी अनुसार हालसम्म मृत्यु हुने भूपू गोर्खा सैनिकको संख्या 52 र गैर सैनिक 11 छ। गत सोमबार दूतावासले कोरोनाबाट निधन हुनेको संख्या 60 पुगेको बताएको थियो। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्यका लागि नेपाली सेनाको संयोजनमा चीनबाट खरिद गरिएको पहिलो चरणको चीनको होङजुबाट स्वास्थ्य सामग्री लिएर हिँडेका 10 कन्टेनर चीनको खासा र नेपालको तातोपानी हुँदै हिजो काठमाडौँ आइपुगेका हुन्। ती सामग्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित सेनाको 14 वाहिनीमा संकलन गरिएको छ। सरकार बीच भएको खरिद सम्झौता अनुसार चीनबाट कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्यका लागि 343 टन स्वास्थ्य सामग्री नेपाल ल्याइनेछ। पहिलो चरणमा स्वास्थ्य कर्मीले प्रयोग गर्ने डिस्पोजल गाउन लगायतका 1180 क्युबी स्वास्थ्य सामग्री ल्याइएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभएको छ। खरिद गरिएका मध्ये नेपाल वायुसेवा निगमको जहाज मार्फत त्यसका लागि निगमको जहाज भोलि सोमबार चीनको ग्वान्जाओ जाँदैछ। अरू सम्पूर्ण स्वास्थ्य सामग्री सडक मार्गबाट ल्याइने जनाइएको छ। नेपालले चीनसँग कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्यका लागि आवश्यक उपकरण, पीपीई लगायत 73 प्रकारका सामग्री खरिद गर्ने सम्झौता गरेको थियो।
खरिद गरिएका बाँकी सामग्री बोकेका कन्टेनर हाङ्गुबाट गत वैशाख 24, 26 र 28 गते नेपालतर्फ प्रस्थान गरिसकेका छन्। ती कन्टेनरलाई नेपाल आइपुग्न 10 देखि 12 दिन लाग्नेछ। नेपाली सेनाले कोभिड-19 को जोखिम न्यूनीकरण र रोकथामका लागि क्वारेन्टाइन र अस्पताल समेत निर्माण गरिरहेको छ। मुलुकको आवश्यकता र कोभिड-19 ले निम्त्याएको संकट रोकथाम एवं नियन्त्रण गर्ने सन्दर्भमा सेनाले मास्क, सेनिटाइजर र पीपीई को उत्पादन समेत गर्दै आएको छ। सरकारले सम्भावित कोरोनाको संक्रमण जोखिमको मूल्याङ्कन गरी समयमै लकडाउन घोषणा पनि नेपालमा हालसम्म 1 जनाको मृत्यु कोरोनाकै कारण भइसकेको छ भने 281 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। माइजोगमाई गाउँपालिका 2 तुमलिङमा पर्यटकीय संरचना बनाउन भारतीय पक्षले अवरोध गरेको छ। नेपाली भूमिमै उद्यान निर्माण सुरु गरिए पनि 10 गजामा काम भएको भन्दै उनीहरूले किचलो झिकेको गाउँपालिका अध्यक्ष जित बहादुर राईले बताउनुभयो। यो इलामको खबर हो। उहाँका अनुसार भारतको सीमा सुरक्षा बल एसएसबीले संयुक्त सीमा टोलीले सिमानाको टुङ्गो नलगाएसम्म काम अघि नबढाउन दबाब दिएको हो। प्रदेश सरकारको 10 लाख लगानीमा वैशाखमा काम सुरु गरिएको थियो। तुमलिङ क्षेत्र सन्दकपुर माने भन्ज्याङ पर्दछ। स्थानीय अधिकारी सम्मिलित टोलीले भारतीय पक्षसँग शुक्रबार छलफल समेत गरेको थियो। त्यसक्रममा भारतीय पक्षले नापी टोली नआएसम्म काम अघि नबढाउन अनुरोध गरेको सीमा प्रशासन कार्यालय पशुपति नगर इलामका प्रमुख दयाकृष्ण ढकालले जानकारी दिनुभयो। वार्तामा ढकालसहित सशस्त्र प्रहरी बल पशुपति नगरका निरीक्षक पवन खड्का, इलाका प्रहरी कार्यालय पशुपति नगरका निरीक्षक रमेश राई लगायत सहभागी थिए। निरीक्षक खड्काले निर्माण स्थल नेपालमै पर्ने भएकाले काममा अवरोध नगर्न भनेको सुनाउनुभयो। भारतीय पक्षले उद्यान 2 वटा सीमा स्तम्भको 20 मा पर्ने दाबी गर्दै आएको छ। इलामकै रोङ गाउँपालिका लोहागढबाट 59 किलोमिटर सीमा क्षेत्रमा 1 वर्ष यता भारतले नेपालतर्फको विकास निर्माणमा अवरोध गर्दै आएको जनप्रतिनिधिहरूले बताएका छन्। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले भारतीय सीमा क्षेत्रमा अलपत्र अवस्थामा रहेका नेपालीलाई उद्धार गरेर तत्काल ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले झापा जिल्ला कोरोना रोकथाम समितिको बैठकमा उद्धार गरेर ल्याएपछि राख्ने होल्डिङ सेन्टर र क्वारेन्टाइनको व्यवस्था गर्न स्थानीय सरकारलाई निर्देशन पनि दिनुभएको छ। झापाको काँकरभिट्टा, भद्रपुर, गौरीगञ्ज, बागडुब्बा र कचन कबल नाकाबाट आगामी 1-2 दिनभित्रै 1000 नेपालीलाई उद्धार गरेर सुरक्षित रूपमा नेपाल ल्याइने र क्रमशः यो संख्या बढेर 20,000 सम्म पुग्न सक्ने मन्त्री कार्कीले बताउनु भएको छ। उहाँले नेपाल सरकार र भारत सरकार बीच यस विषयमा छलफल भइरहेको बताउँदै सीमा क्षेत्रमा रहेका आफ्ना नागरिकलाई ल्याउने र लैजाने काम चाँडै हुने जानकारी गराउनुभयो। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको समेत ध्यानाकर्षण गराइसकेका छौं। उहाँले भन्नुभयो, ल्याइएका नागरिकलाई होल्डिङ क्षेत्रमा राखेर स्वास्थ्य परीक्षण गरिने र अन्य प्रदेशका भए सोको राजधानीसम्म पुर्याउने काम प्रदेश सरकारले गर्नेछ। जिल्ला समन्वय अलपत्र नेपाली 853 जनाले झापाको सीमा नजिक आएर नाम टिपाइसकेको र त्यो संख्या बढिरहेको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले बताउनु भएको छ। उहाँका अनुसार संकलित नाम मध्ये 323 जना कर्णाली प्रदेशका, 1 जना झापाका र अरू अन्य जिल्लाका रहेका छन्। यसैबीच प्रदेश नम्बर 2 का 8वटै जिल्ला कोभिड-19 बाट प्रभावित बनेका छन्। सिराहाका 1 जनामा संघीय जनस्वास्थ्य प्रयोगशालामा टेकुमा स्वाब परीक्षण गरिएका मध्ये 2 नम्बर प्रदेशका 4 जनामा सो संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। सिराहामा 1, पर्सामा 2 र सर्लाहीका 1 समेत 4 जना भएको निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो। पछिल्लो तथ्याङ्कसँगै प्रदेश नम्बर 2 मा कोभिड-19 संक्रमितको संख्या 108 पुगेको छ। तीमध्ये पर्साका सर्वाधिक बढी 91, धनुषाका 4, रौतहट 12 र सर्लाहीका 3, महोत्तरीका 2 र सप्तरी र सिराहाका 1 जना रहेका छन्। सीमा क्षेत्रको आवजात मात्र नभएर एउटै पालिकाका एक बस्तीबाट अर्को बस्तीमा पनि आवागमनमा कडाई गरिएको छ। अनावश्यक हिँडडुल गर्ने जोसुकैलाई कारबाही गर्न प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 8वटै जिल्लामा निर्देशन गरेपछि थप कडाई गरिएको हो। यता बर्दिया जिल्ला
सदरमुकाम गुलरिया नगरपालिका 11 लालपुरका 28 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण भएको आशंकामा हिजोबाट उक्त टोल पूर्ण रूपले बन्द गरिएको छ। उक्त टोलसँग जोडिएका सबै सडकबाट टोल आवागमनमा पूर्ण रूपमा रोक लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको सूचनामा बर्दिया नार्खु 11 की 28 वर्षीयमा कोभिड-19 पुष्टि भएको जनाइएको थियो। बर्दियामा उक्त ठाउँ नै नभएको अवस्थामा संक्रमित भनिएको व्यक्तिको खोजी गर्दा गुलरिया 11 लालपुर भएको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका कोरोना फोकल पर्सन कृष्ण गोपाल चौधरीले जानकारी दिनुभयो। लालपुर स्थायी घर भई काठमाडौँमा व्यवसाय गर्दै आएका व्यक्ति गत वैशाख 29 गते काठमाडौँ फर्किएको बुझिएकाले लालपुर पूर्ण रूपले बन्द गरिएको हो। लालपुर सदरमुकाम गुलरियाबाट 6 किलोमिटर पूर्व हुलाकी राजमार्गसँग जोडिएको छ। स्वास्थ्य मन्त्रालयले दिएको सूचनाका आधारमा कोरोना भाइरस संक्रमित लालपुरका हुन सक्ने आशंकामा बन्द गरिएको बारे अनुसन्धान अगाडि बढाइएको बर्दियाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभएको छ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारले गरेको लकडाउन थप प्रभावकारी बनाउन रुकुम पूर्व र बागलुङको सिमानामा पनि अस्थायी प्रहरी जाँच चौकी स्थापना गरिएको छ। दुई जिल्लाको सिमानामा पर्ने पातिहाल्नामा चौकी स्थापना गरिएको प्रहरीले जनाएको छ। नेपालमा कोरोना संक्रमित वृद्धि हुँदै गएपछि जिल्लाभित्र नै नाकामा थप कडाई गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गजु सिद्धि बज्राचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त चौकीमा केही दिनमै स्वास्थ्य कर्मीको टोली पनि खटाइनेछ। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या निरन्तर बढ्ने क्रममा छ। पछिल्लो रिपोर्ट अनुसार कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,12,000 नागेको छ। त्यसैगरी संक्रमित पनि 47 लाख पार भएका छन् भने 18 लाख मानिसहरू निको भएर घर फर्किसकेका छन्। विश्वमा सबैभन्दा धेरै अमेरिकामा मृत्यु हुनेको संख्या 89,500 भन्दा बढी छ। त्यहाँ संक्रमित पनि 15 लाख नागेको छ। बेलायतमा मृतकको संख्या 34,400 नागेको छ। त्यहाँ संक्रमितको संख्या 2,40,000 पार भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 31,700 पार भएको छ। त्यहाँ संक्रमितको संख्या 2,24,000 भन्दा बढी छ। फ्रान्समा मृतकको संख्या 27,600 नागेको छ भने 1,79,000 भन्दा बढी संक्रमित रहेका छन्। स्पेनमा मृतकको संख्या 27,500 बढी पुगेको छ भने संक्रमितको संख्या 2,76,000 बढी रहेको छ। रुसमा संक्रमितको संख्या 2,72,000 नागेको छ भने मृतकको संख्या 2,537 पुगेको छ। ब्राजिलमा मृतकको संख्या 15,500 बढी पुगेको छ भने संक्रमितको संख्या पनि 2,33,000 नागेको छ। यसैगरी भारतमा कुल संक्रमितको संख्या 90,648 पुगेको छ भने 2,871 जनाको मृत्यु भएको छ। नेपालमा पनि 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अब एउटा खेल प्रसङ्ग। जर्मन बुन्डेसलिगा फुटबलले फराकिलो जित निकालेको छ। कोरोना भाइरसको महामारी बीच शनिबार भएको खेलमा डर्टमुन्डले साल्केलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको हो। डर्टमुन्डका लागि राफेल गुइरेरियोले 2 गोल गरे। यस्तै अर्लिङ हालाल्ड र थोरगन हाजार्डले 1-1 गोल गरेका थिए। खेलको 29औं मिनेटमा हालाल्डले गोल गर्दै डर्टमन्डलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा राफेलले गोल गर्दै डर्टमन्डलाई पहिलो हाफमा 2-0 को अग्रता दिलाए। दोस्रो हाफमा पनि डर्टमन्डले थप 2 गोल गर्यो। खेलको 48औं मिनेटमा हाजार्डले गोल गर्दा डर्टमन्ड 3-0 ले अघि रहेको थियो। त्यसपछि खेलको 63औं मिनेटमा राफेलले व्यक्तिगत दोस्रो गोल गर्दै डर्टमन्डलाई 4-0 गोलको सहज जित दिलाएका हुन्। जितसँगै डर्टमन्डले शीर्ष स्थानको बायर्न म्युनिखसँगको अङ्क दूरी 1 मा झारेको छ। उसले 26 खेलमा 54 अङ्क जोडेको छ। 1 खेल कम खेलेको बायर्नको 55 अङ्क रहेको छ। साल्के 37 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यस्तै अर्को खेलमा आरबी जिप लिगले फ्रेइबर्गसँग 1-1 गोलको बराबरी
खेल्दै अङ्क बाँडेको छ। खेलको 34औं मिनेटमा म्यानुएल गुल्डेले गोल गर्दै फ्रेबर्गलाई अग्रता दिलाएका थिए। खेलको 77औं मिनेटमा युसुफ पुल्सेनले गोल गर्दै जिप लिगलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको अन्तिम समयमा फ्रेन्चबर्गले गोल गरेको थियो, तर रोबिन कोचको गोललाई रेफ्रीले VAR को सहायताबाट अफसाइड दिएका थिए। बराबरीसँगै जिप लिगले 26 खेलबाट 51 अङ्क जोडेको छ। जिप लिग तेस्रो स्थानमा रहेको छ। फ्रेबर्ग 37 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। यस्तै वुल्फबर्गले अस्बर्गलाई 2-1 ले पराजित गर्दा हेर्था बर्लिनले होफेनहाइमलाई 3-0 ले हराएको छ। फोर्टुना डुसेलडोर्फ र पाडेरबोनले गोलरहित बराबरी खेलेका छन्। कोरोना भाइरसको महामारीका कारण स्थगित लिग करिब 2 महिनापछि शनिबारबाट सुचारू भएको हो र खेल दर्शक बिना बन्द रङ्गशालामा खेलाइएको थियो। कोरोनाको कारण लिग गत मार्चबाट रोकिएको थियो। बुन्डेसलिगा कोरोनापछि सुचारू हुने पहिलो युरोपको शीर्ष डिभिजनको लिग हो। खबरक्रम यति नै। जाँदा जाँदै अहिलेसम्मका मुख्य प्रसङ्ग पुनः एकपटक। कोरोना संक्रमणका कारण नेपालमा पहिलो पटक सुत्केरी महिलाको मृत्यु। सुत्केरी हुने क्रममा त्रिवी शिक्षण अस्पतालमा रहँदा संक्रमित भएको हुन सक्ने परिवारको आशंका। सेनाका उच्च अधिकारी र प्रहरी पनि संक्रमित। मृतक सुत्केरी महिलाको घर र माइतीका 3वटा ओडा सील। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको बैठकमा 2 दिन छलफल हुने। कांग्रेसद्वारा नीति तथा कार्यक्रमले कोरोनाबाट प्रताडित जनतालाई आशा र भरोसा दिलाउन नसकेको निष्कर्ष निकाल्दै संशोधन पेश गर्ने निर्णय। वाणिज्य विभागद्वारा दर्ता भएका फर्म तथा कम्पनीलाई पुनः नयाँ पासको व्यवस्था। आजदेखि सवारी पास उपलब्ध गराउने। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,12,000 नाग्यो। संक्रमित पनि 44 लाख माथि। र जर्मन बुन्डेस लिगा फुटबलमा बोरुसिया डर्टमन्डको फराकिलो जित। आरबी जिप लिग बराबरीमा रोकियो। हवस् त बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनहरूका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि म सृजना तिमसिना पनि बिदा हुन्छु। नमस्कार। हामीलाई फेसबुक पेज र युट्युब मार्फत मिरमिरे अनलाइन सर्च गरेर भेट्न सक्नुहुन्छ। देश विदेशका ताजा समाचारका लागि www.mirmireonline.com लगइन गर्न नभुल्नुहोला।